नमस्कार यहाँ सबैजना, आज म एउटा नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु। यस भिडियोमा म युबिसी अल्मोनियम र काठका झ्याल ढोकाहरूमा के कस्ता भिन्नता हुन्छन् र कुन प्रयोग गर्ने कुन नगर्ने र कुन कस्तो घरमा प्रयोग गर्ने भन्ने बारेमा चर्चा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सर्वप्रथम हामी हेरौँ यसको बनावट, यो कसरी बन्छ। यूपीपीसी भन्नाले अनप्लास्टिसाइड पोलिभिनाइल क्लोराइड हो। यो मोल्टन यूपीभीबाट बन्दछ। यस्तै अल्मोनियमका झ्याल ढोका प्री हिटेड अल्मोनियम अलोयबाट बन्दछ। अब काठका झ्याल ढोका त यहाँहरूलाई थाहा नै छ, यो रुख र काठबाट बन्ने गर्दछ। इनर्जी कन्जम्सन, यसले बन्ने बेलामा कति ऊर्जा खपत गर्दछ त। यूपीपीसी इको फ्रेन्डली हुन्छ, यसले एकदमै कम इनर्जी खपत गर्छ। यूपीपीसीको तुलनामा अल्मोनियमले धेरै नै इनर्जी खपत गर्दछ, अर्थात् यो बन्ने बेलामा धेरै नै इनर्जी चाहिन्छ। काठले भने यूपीपीसी जस्तो कुनै पनि इनर्जी खपत गर्दैन अथवा धेरै नै कम इनर्जी खपत गर्छ। स्ट्रेन्थ एन्ड ड्युरेबिलिटी, यसको शक्ति र स्थायित्व। यूपीपीसी झ्याल ढोका बलिया हुन्छन्। यिनीहरूको वारेन्टी लगभग 25 वर्षसम्म हुन्छ, तर यो 25 वर्षभन्दा नि बढी टिक्छ। अल्मोनियम यदि विदेशी क्वालिटीको छ भने एकदमै बलियो हुन्छ, यो 45-50 वर्षसम्म टिक्छ। नेपालमा भने यो अलिक कमजोर भएको पाइन्छ। काठको झ्याल ढोका एकदमै बलियो हुन्छ र यो 30-40 वर्षसम्म टिक्छ, तर यसलाई मेन्टेनेन्स गर्नुपर्छ। अब हेरौँ अपरेसन अर्थात् सञ्चालन। यूपीपीसी झ्याल ढोकाको स्मुथ अपरेसन हुन्छ, आवाज आउँदैन र यो खोल्न लाउन धेरै नै सजिलो हुन्छ भने अल्मोनियम अलि धेरै आवाज आउँछ र अपरेसन गर्न पनि गाह्रो हुन्छ। काठमा पनि त्यही समस्या आउँछ, यो यूपीपीसी जस्तो सजिलो हुँदैन। थर्मल इन्सुलेसन अथवा हिट ट्रान्सफर। यूपीपीसीमा हिट ट्रान्सफर हुन्न, यो घामले तात्दैन। अल्मोनियम घामले एकदमै तात्छ र यसबाट हिट पास पनि हुन्छ। काठबाट पनि कुनै पनि हिट पास हुँदैन, काठ ब्याड कन्डक्टर अफ हिट हो। धिमक प्रतिरोधी अथवा किरा लाग्ने नलाग्ने। यूपीपीसी र अल्मोनियम दुवै झ्याल ढोकामा किरा लाग्दैन। काठका झ्याल ढोका भने किराले खाएर हैरान हुन्छ र यसमा प्राइमर वा केमिकल नै लगाउनु पर्ने आवश्यकता पनि पर्न सक्छ। पुरानो भएपछि यसले वातावरणलाई कतिको फोहोर पार्छ त। यूपीपीसीको हार्डवेयर सेपरेसन एकदमै इजी हुन्छ र यो 99% यो रियुज हुन्छ। अल्मोनियम पनि रियुज हुन्छ, तर यसको हार्डवेयर सेपरेसन चाहिँ अलिकति गाह्रो हुन्छ। काठमा पनि हार्डवेयर सेपरेसन गाह्रो हुन्छ, तर यो चाहिँ वातावरणमा आफै कुहिएर जान्छ। क्षय पतन अथवा रास। यूपीपीसी रस्टिङ हुन्न र यसलाई खियाले खाँदैन, मतलब यो रस्टिङ हुने अथवा यसलाई यसमा खिया लाग्ने अथवा चाहिँ यो चाहिँ तपाईँको कोरोड हुने खालको हुँदैन। अल्मोनियम पनि खासै खियाले खाँदैन, तर यो चाहिँ तपाईँको मोइस्चरले गर्दाखेरि कोरोड चाहिँ हुन्छ। काठमा पनि कोरोड पनि हुँदैन र यो खियाले पनि खाँदैन। अल्ट्राभायोलेट रे प्रतिरोधक अथवा युभी प्रतिरोधक। यूपीपीसीका झ्याल ढोका मध्येकै सबैभन्दा राम्रो युभी प्रोटेक्टेड हुन्छ। यो 100% युभी रेजिस्टेन्ट हुन्छ भन्दा पनि हुन्छ। अल्मोनियम नि युभी प्रोटेक्टेड हुन्छ, तर यूपीपीसी जस्तो युभी प्रोटेक्टेड चाहिँ हुँदैन। काठ भने युभी प्रोटेक्टेड हुँदैन। अब आयो एकदमै इम्पोर्टेन्ट आगो, फायर। यूपीपीसीहरू फायर प्रुफ हुन्छ, 100% फायर प्रुफ मेटेरियल्सले यूपीपीसी बनेको हुन्छ, त्यसैले यूपीपीसीलाई आगोले केही पनि असर गर्दैन। अल्मोनियम पनि फायर रेजिस्टेन्ट मेटेरियलै हो, तर यसले धेरै बेरसम्म भने आगो थेग्न सक्दैन। काठमा त आगो हुवार हुवारती नै बल्छ, काठको घरमा आगोको एकदमै जोखिम हुन्छ। वातावरण इको फ्रेन्डली। यूपीपीसीहरू 100% इको फ्रेन्डली हुन्छ, यो एकदमै वातावरण मैत्री हुन्छ। अल्मोनियम पनि इको फ्रेन्डली नै हो,
तर काठ भने कुनै पनि हालतमा इको फ्रेन्डली हुँदैन, यो वन विनाशको एकदमै ठुलो कारण हो। साउन्ड प्रुफ ध्वनि न्यूनीकरण। युपिपिसी झ्यालडोका अरूभन्दा धेरै नै साउन्ड प्रुफ हुन्छ। अझ मानौ यदि तपाईँहरू होल्ला भएको ठाउँमा बस्नुहुन्छ भने त युपिपिसीको झ्यालडोका एकदमै प्रभावकारी हुन्छ। अल्मोनियमहरू साउन्ड प्रुफ हुँदैन, अल्मोनियमबाट साउन्ड पास हुन्छ र काठ पनि साउन्ड प्रुफ हुन्छ तर युपिपिसी जति भने हुँदैन। सौन्दर्य दृश्य अथवा लुक्स। युपिपिसीको मोडर्न र स्टाइलिस लुक हुन्छ। यसका विभिन्न कलरहरूले घर नै एकदमै सुन्दर देखिन्छ तर यो यदा कदा अल्मोनियमभन्दा अलि भद्दा हो कि जस्तो चाहिँ हुन्छ। अल्मोनियमको लुक सिम्पल र मिनिमल हुन्छ। यो एकदमै सिम्पल र मिनिमल देखिन्छ। काठहरू लग्जरी हुन्छन्। राम्रा र महँगा काठ प्रयोग गर्ने हो भने घर धेरै राम्रो देखिन्छ तर यसलाई मेन्टेन गर्न पनि धेरै नै गाह्रो हुन्छ। अब जाउँ तौल अथवा वेट। युपिपिसी र अल्मोनियम दुईवटै एकदमै कम वेटको हुन्छ। यो एकदम लाइट वेट हुन्छ। त्यही कारणले चाहिँ अल्मोनियम र प्रिफ्याबका झ्यालढोका लाइट वेट प्रिफ्याब घरहरूमा पनि युज भएको पाइन्छ तर काठ भने एकदमै भारी हुन्छ। कमजोर घरहरूमा यो काठको प्रयोग गर्नु हुँदैन अथवा काठको प्रयोग गर्दाखेरि तपाईँको जुन पार्टेसन गाह्रो बन्छ त्यसलाई चाहिँ लेन्टल कस्नुपर्ने आवश्यकता हुन्छ। फिनिसिङ। युपिपिसीलाई फिनिसिङ गर्नु पर्दैन। युपिपिसीलाई कुनै पनि फिनिसिङ चाहिँदैन र यसलाई कलर पोलिसिङ पनि गरिराख्नु पर्दैन। यसलाई फिट गर्ने र प्रयोग गर्ने अल्मोनियमलाई भने केही समयपछि पाउडर कोटिङ चाहिन्छ अक्सिडाइजिङले गर्दा। काठमा पेन्ट पोलिस गरिरहनु पर्छ र यो सधैँ नै गरिरहनु पर्ने बाध्यता हुन्छ। नमी यानि कि मोइस्चर। युपिपिसी मोइस्चरले सुनिन्न अर्थात् यसलाई मोइस्चरले केही पनि फरक पार्दैन भन्दा पनि हुन्छ। अल्मोनियमलाई पनि मोइस्चरले खासै फरक पार्दैन तर पानीमा पिएचको मात्रा अलिक धेरै भयो भने चाहिँ यसले असर गर्न सक्छ। काठलाई मोइस्चरले एकदमै नराम्रोसँग बिगार्छ। खोल्न बन्द गर्नसम्म पनि यो गाह्रो हुनसक्छ। वेदर मौसम। कस्तो मौसममा कुन झ्यालढोका प्रयोग गर्ने। युपिपिसी कुनै पनि मौसममा प्रयोग गर्न सकिन्छ अथवा कुनै पनि ठाउँमा प्रयोग गर्न सकिन्छ। अल्मोनियम हेभी रेनफल र स्नोफल हुने ठाउँमा प्रयोग गर्नु हुँदैन र काठ पनि धेरै पानी पर्ने र हिउँ पर्ने ठाउँमा प्रयोग गर्नु हुँदैन। यो पसाङ्गेर खोल्न लाउनै गाह्रो हुने हुन्छ। रिसाइकल अथवा फेरि बनाउने। युपिपिसीको झ्यालढोका 10 चोटिसम्म फेरि बनाउन मिल्छ। अल्मोनियम जति पटक पनि बनाउन मिल्छ। यसले आफ्नो प्रपर्टी गुण लस गर्दैन। काठको झ्यालढोका पनि 1-2 चोटि फेरि बनाउन मिल्छ तर निकै नै गाह्रो हुन्छ। सेफ्टी सुरक्षा। युपिपिसी र अल्मोनियम र काठ तिनवटै झ्यालढोका एकदमै सुरक्षित मानिन्छन् तर नेपालमा प्रयोग हुने अल्मोनियम बङ्गाउन मिल्ने हो कि जस्तो हुन्छ। काठ पनि के धेरै समय प्रयोग भएपछि यो कुहिँदै गएपछि कमजोर हुन्छ। सरसफाइ र मर्मत। युपिपिसीलाई सरसफाइ गर्न सजिलो हुन्छ र यसलाई कुनै पनि मर्मत गरिराख्नु पर्दैन। अल्मोनियमलाई भने पिरियोडिक मेन्टेनेन्स चाहिन्छ। यसले पाउडर कोटिङ माग्छ जब यसको पेन्ट ड्यामेज हुन्छ। काठलाई रेगुलर पेन्ट पोलिस गरिराख्नुपर्छ। केही समयपछि यो झ्यालढोकाई नलाग्ने खालको समस्या पनि हुन आउँछ। अब हेरौँ प्राइस मूल्य। युपिपिसी काठभन्दा सस्तो पर्दछ। नेपालमा यसको मूल्य 650 पर स्क्वायर फिटदेखि सुरु हुन्छ। नेपालमा पाइने अल्मोनियम केही सस्तो हुन्छ। यसको मूल्य 450 स्क्वायर फिटदेखि सुरु हुन्छ। काठ भने नेपालमा एकदमै महँगो हुन्छ। यसको प्रयोग र युज। युपिपिसी रेसिडेन्सियल घरहरूमा धेरै युज हुन्छ र यसलाई रेसिडेन्सियल घरहरूमै युज गर्नुपर्छ। अल्मोनियम यदि हाई क्वालिटीको छ भने यसलाई स्कुल ठुल्ठुलो बिल्डिङहरूमा युज गर्न सकिन्छ। काठको प्रयोग सकेसम्म नगर्दा राम्रो किनभने यो वन विनाशको कारण हो। हस् त केही प्रतिक्रिया छ भने कमेन्ट गर्न नभुल्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।